जय मसी मण्डल परिवार साथै आदरणीय दर्शक प्रेम तपाईहरु सकुशल हुनुहुन्छ भन्ने म विश्वास राख्दछु र चंगाई बालकको रोटी भन्ने विषय लिएर आज वचन लिएर आएको छु र एकपटक प्रभु येशु भएकोमा एक कनानी स्त्री आफ्नो छोरीको चंगाईको लागि आउन भयो प्रभु येशूले त्यो स्त्रीको मन बुझ्न भयो यो स्त्री अनन्त जीवन सम्बन्धी चाख लिएकी थिइनन् सिर्फ चंगाई मात्रै हुन चाहन्थिन् र त्यो अर्थमा प्रभु येशूले भन्नुभयो बालकको रोटी पशुलाई दिनु उचित छैन भनेर भन्नु भएपछि त्यो स्त्रीले भनिन् कि तर प्रभु बालकको टेबलबाट जो झाराझुरी रोटी तल खस्दछ त्यो त पशुले पनि त खान पाउँछ भनेपछि प्रभुले भन्नुभयो ए नारी तिम्रो विश्वास ठुलो रहेछ तिम्रो छोरी निको भए जाऊ भनेर चाहिँ भन्नुभयो र मत्तीको पुस्तक 15 अध्यायको 28 पदमा प्रभु येशूले यो भन्नुभएको हो यस खण्डलाई म पढिदिन्छु तब येशूले त्यसलाई जवाफ दिनुभयो ए नारी तिम्रो विश्वास ठुलो रहेछ तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस् त्यसकी छोरी त्यही घडी निको भइहाली प्रिय दाजुभाइ दिदीबहिनीहरू यहाँ प्रभु येशूले चंगाईलाई चाहिँ बालकको रोटीसँग दाच्नुभयो विश्वास गर्नेहरूको लागि प्रभु येशूमा चंगाई लिनको लागि एउटा रोटी खाए जत्तिकै सजिलो छ भनेर एउटा अर्थमा त्यो भनिन्छ भने अर्को अर्थमा चाहिँ जो चंगाई चाहिँ ख्रिस्टलाई विश्वास गर्नेहरूको लागि एउटा परमेश्वरबाट दिनुभएको मन्ना जस्तो रोटी जस्तै हो भनेर पनि भन्नुभएको र सृष्टिकर्ता परमेश्वरलाई यहोवा रफा भनेर प्रस्थानको पुस्तक 15 अध्यायमा मोसाले यो नाउँ दिनुभयो जब इजरायलीहरू मारा भन्ने ठाउँमा पुग्नु भएको थियो त्यस ठाउँमा पानी तितो थियो परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो एउटा काठ त्यस पानीमा हाल भनेर र मोसाले त्यस पानीमा त्यो काठ हाल्नुभयो पानी मिठो भयो र सबैले पानी पिउन सके र त्यस जग्गामा चाहिँ मोसाले परमप्रभुको नाम यहोवा रफा चंगाई गर्नुहुने परमेश्वर भनेर चाहिँ यसरी दिनुभयो र पवित्र बाइबल धर्मशास्त्रको पुरानो करारमा पनि परमेश्वरले चंगाई गर्नुभएको छ र सृष्टिकर्ता परमेश्वर मसिहा भएर धरतीमा आउनुहुँदाखेरि पनि उहाँले चंगाई गर्दै धेरै समय आफ्नो सेवकाईमा बिताउनु भएको हामी बाइबलमा पढ्न पाउँदछौँ र बाइबलमा सबभन्दा पहिलो चंगाई चाहिँ अब्राहमले जब अबिमेलेक राजाको जुन परिवारमा श्राप परेको थियो त्यहाँको सबैको गर्व बन्द परमप्रभु परमेश्वरले गर्नुभएको थियो किनकि उहाँले अब्राहमको श्रीमती सारालाई रखौटी राख्नको लागि दरबारमा लिएर जानुभएको थियो र परमप्रभु परमेश्वरले भन्नुभयो कि यो व्यक्ति चाहिँ भविष्यवक्ता हो यस व्यक्तिको कारणले गर्दाखेरि अब तिम्रो परिवारमा यस्तो परेको छ यो व्यक्ति भएकोमा जाऊ र माफ माग र प्रार्थना गर्न लगाऊ भनेर चाहिँ भन्नुभएपछि अब्राहम भएकोमा अबिमेलेक राजा आउनुभयो र अब्राहमले प्रार्थना गर्नुभएपछि उहाँहरूको परिवारमा जुन प्रकारको श्राप परेको थियो त्यो श्रापबाट उहाँहरू चंगाई हुनुभयो र प्रिय दाजुभाइ दिदीबहिनीहरू यशायाको पुस्तक 53 अध्यायमा उहाँले खानुभएको कोर्राको चोटबाट हामी निको भएका छौँ भनेर चाहिँ धर्मशास्त्रले यसरी बताएको छ र सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउनुहुँदाखेरि जब उहाँ पक्राउ पर्नुभयो त्यस समय उहाँलाई 39 कोर्रा लगाइयो भनेर चाहिँ बाइबल वेत्ताहरूको विश्वास छ र महाअपराध गर्नेहरूलाई मोसाको व्यवस्था अनुसार 40 कोर्रा लगाउने चलन थियो तर यहुदीहरूले त्यो कोर्रा लगाउँदै गर्दाखेरि बाइचान्स बिर्सिएर बा 41 पो गइन्छ कि भन्ने हिसाबमा उहाँहरूले त्यो नियमलाई 39 झारेका थिए र जसरी पौल प्रेरितलाई पनि 39 कोर्रा एकपटक लगाइएको थियो भने प्रभु येशु पक्राउ पर्नुहुँदाखेरि उहाँलाई पनि निश्चय नै यही 39 कोर्रा लगाइएको थियो भन्ने बाइबल वेत्ताहरूको विश्वास हो र प्रिय दाजुभाइ दिदीबहिनीहरू अहिले स्वास्थ्य विज्ञानको अध्ययन अनुसार यानि खोज अनुसार संसारमा 39 मुख्य रोगहरू भएको पाइयो र यहाँ यो 39 कोर्राले यो कुराहरूको थाहा दिँदछ कि हरेक प्रभुले खानुभएको एक कोर्राबाट हरेक त्यो मूल रोगहरूको उत्तर हो भन्ने कुरालाई पनि सङ्केत दिँदछ र सृष्टिकर्ता परमेश्वर येशू मसिहाले खानुभएको कोर्राको चोटबाट तपाईँ निको हुनुभएको छ भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ र तपाईँ निको हुनुहोस् तपाईँ आरोग्य जीवन जिउन होस् तपाईँ शरीरमा पनि सुस्वास्थ्य रहनुहोस् भन्ने स्वर्गीय पिताको इच्छा छ प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यसै कारणले गर्दा प्रभु क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँले कोर्रा खानुभयो
भनेर चाहिँ बाइबलले बताएको हो। र प्रभु येशूले मर्कुसको पुस्तक 16 अध्यायको 17 र 18 पदमा भन्नुभयो, विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिमीहरूले मेरो नाउँमा भूतहरू दपाउनेछौ र तिमीहरूले मेरो नाउँमा रोगीहरूमाथि हात राख्नेछौ र निको पार्नेछौ भनेर पनि स्पष्ट प्रभु येशूले गर्नुभयो। र नेपालको हाम्रो अग्रजहरू कसरी उहाँहरू प्रभुमा आउनुभयो भन्ने विषयमा गरिएको एउटा सर्वेले के बतायो भने 90% पहिलो शताब्दीको नेपाली इसाईहरू चाहिँ चङ्गाई भएको शरीरमा ख्रिस्ट येशूको नाउँमा चङ्गाई पाएर नै प्रभु येशूमा आउनुभयो यो थाहा लाग्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मेरो विषयमा मैले आफ्नो गवाई दिँदाखेरि एउटा हाई स्कुलको टिचरको कारणले गर्दाखेरि म एक इसाई विरोधी भएको थिएँ, र इसाईत्व चाहिँ यो एउटा राजनीति हो पश्चिमको भन्ने जस्तो मात्रै मैले सम्झिरहेको थिएँ। तर एकचोटि मेरो गाउँको एकजना तारा भन्ने दिदीको रगत बग्ने बिमार थियो, उहाँलाई एकजना इसाई दाईले प्रार्थना गरिदिनुभयो र उहाँ निको हुनुभयो। र उहाँ निको हुनु भएपछि मेरो मनमा पर्यो, राजनीतिको नाममा कहिले पनि मान्छे निको हुँदैन, यसमा पक्कै पनि आध्यात्मिक शक्ति छ भनेर चाहिँ मैले यो महसुस गरेपछि मैले उहाँ दाई भएकोमा गएर म पनि त्यो समयमा राति सुत्न सक्दैनथेँ, दाई मलाई पनि प्रभु येशूको नाममा प्रार्थना गरिदिनुहोस् भनेर भनेपछि उहाँले प्रार्थना गरिदिनुभयो, म त्यो समयदेखि सुत्न सकेँ। उहाँले एउटा बाइबल दिनुभयो, त्यही बाइबललाई मैले एक रातमा पढ्दाखेरि परमेश्वरको आवाज सुनेपछि मैले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्न सकेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यही क्रम पछ्याउने कुराहरू भयो हाम्रो गाउँमा। एकजना राई काका भन्थ्यो, हाम्रो गाउँदेखि अलिकति पर उहाँको घर थियो, तर हामी नजिक थिएनौँ, उहाँ बिरामी भएको आदि इत्यादि हामीलाई थाहा थिएन। उहाँ त 2-3 वर्ष जति कुजे भएर सुतिसक्नु भएको रहेछ। उहाँलाई धामी झाँक्री डक्टर औषधि पानी सबै गराइसक्दाखेरि पनि निको नभएपछि उहाँ त्यत्तिकै घरमा एउटा मुढा जस्तै पडिराख्नु भएको रहेछ। उहाँको दुइटै हातहरू चल्दैन रहेछन्, दुइटै खुट्टा पनि चलिरहेको रहेनछ। र उहाँको सालोले सुन्नुभएछ कतैबाट, इसाईहरूले प्रार्थना गरेको खण्डमा मान्छे निको हुन्छ भनेर चाहिँ सुनेपछि उहाँले यो कुरा पनि थाहा गर्नुभएछ, दाल माइला पनि इसाई भएको छ अरे, सायद उहाँलाई बोलाएर हामीले प्रार्थना गर्न लगायौँ भने सायद जाति हुनुहुन्छ होला भनेर चाहिँ उहाँहरूले यसरी सोच्नु भएछ। मलाई अनुरोध गर्नुभएपछि हाम्रो गाउँको जो चर्चको पास्टरबाबुलाई पनि मैले लिएर गएँ र हामीले प्रार्थना गऱ्यौँ। तर पास्टरबाबुको घर चाहिँ अलिकति टाढो भएको कारणले गर्दाखेरि दोस्रो हप्तादेखि चाहिँ म एक्लै गएँ र प्रार्थना गर्न सुरु गरेँ। 1.5-2 हप्तामा उहाँको एउटा हात छुटिहाल्यो, चल्न सुरु गरिहाल्यो। त्यसपछि उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो। त्यसपछि उहाँको सबै 3 अथवा 4 हात खुट्टा चलेर उहाँ त एकदम तगडा भइहाल्नुभयो। हाम्रो गाउँमा त्यस समय छानामा चाहिँ सिरो लगाउने चलनहरू थियो र उहाँ त माथि छानामा चढेर सिरो छाउने एउटा एकदम तगडा व्यक्ति बनिनु भयो। र कसैले उहाँलाई एक समय उहाँ कुजे हुनुहुन्थ्यो भन्दाखेरि कसैले पनि विश्वास गर्नु नसक्ने अवस्थामा हुनुभयो र उहाँ त्यस प्रकारले पर्फेक्ट उहाँ निको हुनुभयो। र मैले आफ्नै जीवनबाट पनि ख्रिस्ट येशूको नाउँमा प्रार्थना गर्दाखेरि मानिस निको भएको यो सुरुवातमै पनि यसरी देखेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकपटक प्रभु येशू भएकोमा एकजना 18 वर्षदेखि कमजोर रोगबाट समातिएकी एकजना नारीलाई ल्याइयो। त्यस समय उहाँले विश्राम दिनमा सभाघरमा निको पारिदिनु भयो र मानिसहरू रिसाए, अरू 6 दिन थिएन किन यही दिनमा मान्छे निको पार्नुपर्ने भनेर चाहिँ भन्दाखेरि, यो अब्राहमकी छोरीलाई दुष्ट आत्माले बन्धनमा राखेको 18 वर्ष भएको थियो, यसलाई मैले के निको नपारौँ? विश्राम दिनमा तिमीहरूको गदा र कुनै पनि वस्तुले पानी खान माग्यो भने तिमीहरू दिँदैनौ भने चाहिँ उहाँले यस प्रकारले उत्तर दिनुभयो। र रोग बिमार चाहिँ दुष्ट आत्माबाट आएको भने चाहिँ प्रभु येशूले यस खण्डमा लुकाको पुस्तक 13:16 उहाँले स्पष्ट गर्नुभयो। त्यस्तै गरेर अर्को एकपटक एकजना कुष्ठ रोग लागेको मानिस आएर, प्रभु तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ भने चाहिँ उहाँले यसरी अनुरोध गर्नुभयो। प्रभु येशूले मर्कुसको पुस्तक 1:41 म इच्छा गर्छु तिमी निको भइजाऊ भनेर चाहिँ भन्नुभयो, त्यो मान्छे तुरुन्तै निको भइहाल्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूको तर्फबाट तपाईँ चङ्गाई होस् भन्ने उहाँ चाहनुहुन्छ, तपाईँ आरोग्य जीवन धरतीमा जिउनुहोस् भन्ने उहाँ चाहनुहुन्छ, तपाईँ शरीरमा पनि एकदमै स्वास्थ्यकर भएर प्रभु घर फर्किनुहोस् भन्ने उहाँको चाहना छ। र उहाँले यो कुष्ठरोगीलाई भन्नुभयो, म इच्छा गर्दछु
तिमी निको भइहाल। र पवित्र बाइबल धर्मशास्त्रमा प्राय मानिसहरू विश्वासले निको भएको देखिन्दछ। र प्रभु येशूले जब जब मानिसहरूलाई निको पार्नुभयो, उहाँले भन्नुभयो, तिम्रो विश्वासले तिमी निको भयो, अब तिमी जाऊ भनेर चाहिँ यसरी उहाँले पठाउनुहुन्थ्यो। र दाजुभाइ दिदीबहिनीहरू, बाइबलले यो स्पष्ट गरेको छ, मानिस निको चाहिँ आफ्नै विश्वासले हुँदछ। तर कहिलेकाहीँ हामीलाई यस्तो कन्फ्युजन आउँदछ, एकजना विश्वासी हुनुहुन्छ, उहाँको शरीरमा रोग छ र पनि उहाँलाई प्रार्थना गर्दा निको भइराख्नु भएको छैन, अब उहाँलाई विश्वास गर्नुभएको छैन भन्नु पनि सकिँदैन। तर त्यो चाहिँ अब प्रभु स्वयं नै जान्नुहुन्छ। उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु भए तापनि त्यो रोगबाट निको हुन सक्छु भनेर सायद विश्वास नगरेको पनि हुन सक्नुहुन्छ, या नै उहाँको मनमा चाहिँ यो रोग प्रभुबाट नै आयो भन्ने गलत धारणा पनि हुन सक्दछ। र यही विषय लिएर होसेको पुस्तक 4:6 यो लेखिएको छ, मेरो प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर। एउटा घटना मैले सुनेको थिएँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, कि यो विदेशको घटना हो, सत्य घटना। एकजना मण्डलीको विश्वासीलाई चाहिँ क्यान्सर भएको रहेछ र हस्पिटलले उहाँलाई चाहिँ समय दिएको रहेछ, अब यति समयमा तपाईँ बित्नुहुनेछ भनेर। र यो प्रकारले उहाँले मृत्यु पर्खेर बसिराख्नु भएको रहेछ। तर एक दिन जो टेलिभिजनमा एउटा वचन आएछ परमेश्वरको दासबाट, आउँदाखेरि चाहिँ परमेश्वरको दासले भन्नुभएछ कि परमेश्वरबाट विराम आउँदैन र तपाईँ निको हुनुहोस् भन्ने उहाँको इच्छा छ र तपाईँ सुस्वास्थ्य सहित नै धरतीबाट बिदा हुनुहोस् भन्ने उहाँको इच्छा छ भनेर त्यो वचन सुन्नु भएपछि त, र तपाईँले येशूको नाउँमा त्यो बिमारलाई डाँट्न सक्नुहुन्छ र त्यो बिमारलाई तपाईँले हकार्न सक्नुहुन्छ, खेदाउन सक्नुहुन्छ भनेर त्यसरी भनेको सुन्नु भएपछि उहाँले त्यो क्यान्सरको रोगलाई लगातार येशूको नाउँमा डाँट्न सुरु गर्नुभएछ। र डाँट्दा अनि पछि गएर फेरि डक्टरलाई चेकअप गराउनु हुँदाखेरि त उहाँ टोटल रूपमा जाति भइसक्नु भएको रहेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अज्ञानता मार्फत पनि दुष्ट आत्माले हामीलाई बन्धनमा पारेर राख्न सक्दछ। र प्रभुको इच्छा चाहिँ तपाईँ निको हुनुहोस् भन्ने नै छ। र प्रभुले यो स्पष्ट गर्नुभएको छ कि तपाईँ ख्रीष्ट येशूको नाउँमा चङ्गाई हुन सक्नुहुन्छ भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभएको छ। र कोही व्यक्तिहरू निको हुनुहुन्छ ख्रीष्ट येशूको नाउँमा, कोही निको हुनुहुन्न भन्ने कुरा चाहिँ अब हामी स्वर्ग गएपछि नै थाहा हुँदछ, किनकि कसरी मान्छे निको, कोही भए कोही किन भएनन् भन्ने हामीमा उत्तर छैन। कारण मानिसले भित्रबाट विश्वास गर्न सक्नुभएको छ यानि छैन हामीलाई थाहा हुँदैन, र हाम्रो हृदय चाहिँ छली हुँदछ। हामीले उदाहरणको लागि 2 राजाको पुस्तक 13:14 तपाईँले अध्ययन गर्नुभयो भने एलिसा अगमबक्ता रोग लागेर बित्नुभयो। फेरि यहाँ घटनाक्रम यस्तो भइदियो कि उहाँलाई जहाँ उहाँको दफन गरिएको थियो त्यही ठाउँको साइडमा दफन गर्नको लागि यहुदीहरूले एउटा लास लिएर जाँदै हुनुहुन्थ्यो, र लास लिएर जाँदै गर्दाखेरि ठ्याक्कै उताबाट डाकुको एक हुल आउँदै गरेको देखेपछि त्यो लासलाई एलिसा अगमबक्ताको त्यो च्यान मास्ति नै राखेर उहाँहरू त भागिदिनुभयो। भाग्दाखेरि तपाईँले 2 राजाको पुस्तक 13:21 पढ्नुभयो भने एलिसाको हड्डीले त्यो लासलाई छुयो र त्यो मरेको मान्छे त जीवित भएर उठेर त्यहाँबाट त गयो त्यहाँबाट। र यहाँ हामीलाई अचम्म लाग्दछ, यहाँ अगमबक्ता बिरामले बित्नु भएको छ, उहाँ मार्फत कति मानिसहरू निको भएका थिए, तर उहाँको हड्डीले छुँदाखेरि यहाँ मरेको मान्छे जीवित भएको छ, उहाँ स्वयं चाहिँ निको हुन नसक्नु भएर बित्नु भएको छ। र यो चाहिँ रहस्यको कुराहरू छ। यद्यपि विश्वासबाट मानिसहरू ख्रीष्ट येशूको नाउँमा चङ्गाई भएको बाइबलले स्पष्ट गर्दछ। त्यसर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू, पहिलो कुरा, प्रभुले तपाईँ निरोगी भएको देख्न चाहनुहुन्छ, तपाईँ आरोग्य जीवन जिएको उहाँले देख्न चाहनुहुन्छ, तपाईँ चङ्गाई भएको उहाँले देख्न चाहनुहुन्छ। र जुन जुन तपाईँको शरीरमा रोग छ त्यो रोग मेरो हो भनेर नभन्नुहोस्, त्यो रोगसँग चाहिँ म लडाइँ गरिरहेको छु भन्नुहोस्, त्यो रोग ममा लागेको छ नभन्नुहोस्, कारण तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, त्यो दुष्ट आत्मालाई तपाईँले बस्नु दिने इजाजत दिनु हुँदैन। र तपाईँ प्रभुको घरमा फर्किनुभन्दा अगाडि तपाईँ निरोगी, एकदमै स्वास्थ्यकर भएर विश्वासमा धरतीमा अन्तिम श्वास फेर्नुहोस्। यो चाहिँ प्रभुको इच्छा हो। तपाईँ आय आथा गर्नुहुँदै प्रभुको घरमा फर्किनुहोस् भन्ने उहाँको इच्छा होइन। तपाईँ त एकदम आज बेलुका सुत्नुभयो, बिहान उठ्दाखेरि तपाईँ स्वर्गमा टेकिराख्नु भएको अवस्थामा तपाईँ उहाँको घरमा फर्किनुहोस् भन्ने उहाँको इच्छा हो। कारण चङ्गाई चाहिँ परमेश्वरको बालकहरूको रोटी हो।
यो रोटी तपाईँले खानुहोस् भन्ने उहाँ चाहनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।